कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, वृंदावन बिहारी लाल को, राष्ट्रदेव पशुपतिनाथ को। जय जय श्री राधे श्याम। अखिल कोटि ब्रह्मांड नायक कारण करुणा वरुणालय भगवान श्री हरि सर्वेश्वर श्री कृष्ण को साक्षात वांग्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस स्वाध्याय कक्षाका माध्यमबाट भगवान श्रीकृष्णका अक्षर विग्रहको सेवा गरिरहेका छौँ, भागवत सेवा गरिरहेका छौँ। भागवत सेवा गर्ने यो एउटा अमूल्य अवसर भगवान श्रीकृष्णले हामी सबैलाई दिनुभएको छ। हामी स्वाध्यायका कक्षाकै माध्यमबाट यो भागवत सेवा गरिरहेका छौँ। प्रथम स्कन्धमा विशेषतः हामी हिँडिरहेका छौँ। प्रथम स्कन्धको सप्तदश अध्यायका पनि 30औं श्लोकसम्मका अक्षर विग्रहहरू, भगवानका अक्षर विग्रहहरूलाई सरसर्ती हेर्ने प्रयत्न हामी गरिरहेका थियौँ। 30औं श्लोकसम्म आइपुग्दा यहाँ धर्म र पृथ्वीको संवाद चलिरहेको थियो। त्यही अवस्थामा राजा परीक्षित आएर ती 3 पाउ रहित भएका धर्म र मलिन अनुहार लाएकी आँखाबाट बलिन्द्र आँसुधाराहरू बगाइरहेकी गौमातालाई सोध्नु हुँदैछ, के भयो, किन यसरी तपाईँहरू दुःखी हुनुहुन्छ? मेरा राज्यमा आजसम्म यसरी दुःखी कोही पनि मैले पाएको थिइनँ, आज सर्वप्रथम तपाईँलाई नै दुःखी पाएको छु भनेर परीक्षित राजाले भन्नुहुन्छ। र धर्मले म धर्म हुँ भन्ने हिसाबले राजा परीक्षितलाई भगवानले नै प्रदान गर्नुभएको यो दुःख हो भन्ने हिसाबका कुरा गरिसकेपछि तपाईँ धर्म हुनुहुँदो रहेछ, आखिर कसरी यो दुःख पाउनुभयो भनेर यसरी कुरा भइरहेका थिए। र अन्त्यमा धर्म र पृथ्वीलाई सान्त्वना दिँदै राजा परीक्षितले शूद्र भेषधारी कलियुगलाई मार्नका लागि, खड्ग प्रहार गर्नका लागि उद्यत हुनुहुन्थ्यो। कलि चाहिँ राजा परीक्षितका पाउमा परेर प्रभु पाहिमा पाहिमा भनेर यसरी आफ्नो जीवनको भिक्षा मागिरहेका थिए। यही अवस्थामा हामी पुगेका थियौँ। अब आज ती परीक्षित राजाका चरणमा परेका कलियुगलाई राजा परीक्षितले के गर्नुहुन्छ? आउनुहोस्, सुतजी महाराजले सौनकादि ऋषिहरूलाई कुन कुरा बताउनुहुन्छ हामी श्रवण गरौँ। राजोवाच न ते गुणाकेश यशोधराणां बद्धाञ्जलिर्वै भयमस्ति किञ्चित् न वर्तितव्यं भवता कथञ्चन क्षेत्रे मदीये त्वमधर्मबन्धुः। गुणाकेश यशोधराणां, गुणाकेश अर्जुनः, तस्य यशोधराणां ये वयं तेषां। गुणाकेश यशोधराणां, अर्जुनको यशलाई धारण गर्ने भएका, अथवा यहाँ अर्जुनको यशलाई धारण गर्ने भनेर आफैमाथि लक्षित गर्दै हुनुहुन्छ राजा परीक्षितले। यसरी म माथि बद्धाञ्जलि, अञ्जली बाँधेर मेरा पाउ परेका ते तिमीलाई किञ्चित भयम न अस्ति, तिमीलाई केही पनि भय छैन, तिमीलाई कतैबाट पनि भय छैन भनेर भन्नुभयो। तर अधर्म बन्धु, अधर्मको कारण भएको, अधर्मको साथी भएको त्वम तिमी, मदीये क्षेत्रे, यो मेरा राज्यमा, त्वम अधर्म बन्धु, तिमी अधर्म बन्धु, भवता तिमीद्वारा, मदीये क्षेत्रे, यो मेरा राज्यमा, नवर्तितव्यम, तिमी रहनु हुने छैन, तिमीलाई कहीँबाट पनि भय हुने छैन मबाट, तर मेरा राज्यमा तिमी देखिनु भने भएन। यसरी परीक्षित राजाले ती कलियुगलाई भन्नुभयो। त्वां वर्तमानं नरदेव देहे स्वनो प्रवृत्तो यमधर्मपूगः लोभो नृतं चौर्यमनार्यमम्भो ज्येष्ठा च माया कलहश्च दम्भः। नरदेव देहेषु, विभिन्न राजाहरूका शरीरमा, त्वां वर्तमाने, तिमीले प्रवेश गरिसकेपछि ती राजाहरूको के हालत भयो त भन्दा, ती राजाहरू यसरी परिवर्तन भए, तिनीहरूमा लोभ, लोभ देखिन थाल्यो। लोभ मात्र होइन, अनृतम, असत्यता देखिन थाल्यो। चौर्यम, चोरी चकारी देखिन थाल्यो। अनार्यम, दुष्टता देखिन थाल्यो। अम्भः भनेको रिस राग आदि देखिन थाल्यो। त्यस्तै ज्येष्ठा, अलक्ष्मीम, दरिद्रता पनि देखिन थाल्यो ती राजाहरूमा। त्यस्तै माया भनेको पनि दुष्टता नै देखिन थाल्यो। त्यस्तै कलहश्च, कलह भनेको द्वन्द्व, द्वन्द्व पनि तपाईँमा देखिन थाल्यो। र दम्भ भनेको अहङ्कार। यस्ता नराम्रा खालका
क्रियाकलापहरू राजाहरूमा देखिन थाल्यो। कतिखेर भन्दा जब तिमीले ती राजाहरूभित्र राजाका देहभित्र शरीरभित्र प्रवेश गर्यौ। त्यसकारण अयम अधर्म पुग, यी अधर्मका समूहहरूलाई चाहिँ अनुप्रवृत्त निरस्त गर्नुपर्नेछ। यस्ता तिमी पसिसकेपछि राजाहरूमा यस्ता यस्ता खालका दुर्भावनाहरू पैदा हुन्छन्। त्यसकारण तिमी यहाँबाट निक्लेर जाऊ, राजाहरूबाट यी भावनाहरू पनि निस्केर जानेछन् भनेर यसरी भन्नुभयो। नवर्तितव्यं तदधर्म बन्धो धर्मेण सत्येन च वर्तितव्ये ब्रह्मा वर्ते यत्र यजन्ति यज्ञेश्वरं यज्ञवितान विज्ञाः। धर्मेण सत्येन वर्तितव्ये, धर्म सत्यता आदि रहने भएको ब्रह्मावर्ते, यो ब्रह्मावर्तमा यो क्षेत्रमा यज्ञवितान विज्ञाः, यज्ञवितानै विज्ञा, यज्ञादि गर्नका लागि कुशल हुनुभएका पण्डितजीहरूद्वारा मनुष्यहरूद्वारा चाहिँ यज्ञेश्वरम, यज्ञेश्वर भगवानलाई यज्ञै यज्ञद्वारा यजन्ती, यजन गरिन्छ। यो सत्य धर्मले बस्ने भएको यो ब्रह्मावर्तमा जहाँ यज्ञविद ब्राह्मणहरूद्वारा यज्ञेश्वर भगवानको यजन हुन्छ। त्यसकारण अधर्म बन्धो तम तत् स्थाने, त्यो स्थानमा अधर्म बन्धो, हे अधर्मको बन्धु कलि नवर्तितव्यम, तिमी नबस, तिमी यहाँबाट निक्लेर जाऊ भनेर यसरी आदेश दिनुभयो राजा परीक्षितले। यस्मिन् हरेर भगवान् इज्यमान इज्यामूर्तेर्यजतां संतनोति कामान मोघान् स्थिरजङ्गमाना मन्तर बहिर्वायुरिवैशात्मा। यस्मिन् देशे, जुन देशमा ब्रह्मावर्तमा इज्यामूर्ति, इज्या याग, तद्रूपा मूर्ति, यस्य भन्दा इज्यामूर्ति, यज्ञ स्वरूप, यज्ञमूर्ति स्वरूप हुनुभएका भगवान रहनुहुन्छ। कसरी भन्दा वायु इव, जसरी प्राणीका भित्र प्राण वायुका स्वरूपमा र बाहिरी वायुका स्वरूपमा जसरी वायु रहन्छ त्यसै गरेर यस आत्मा भगवान, यी भगवान जो हुनुहुन्छ अन्त बहि, अन्त भनेको अन्तःकरणमा आत्मस्वरूपले र बाहिर पदार्थ आदिमा पनि रहनुहुन्छ। अब स्थिर जङ्गमाना भनेको स्थावर र जङ्गम प्राणीहरूका अन्तर बहि भनेको अन्तःकरण र बहि बाहिर चाहिँ वायु स्वरूप जसरी प्राण रहन्छ त्यसै गरेर आत्मा पनि रहन्छ। र यजताम इज्यमान हरि भगवान तेषां समतनोति, यजताम यजन गर्ने भएका इज्यमान व्यक्तिहरूलाई चाहिँ इज्यमान पूजित हुनुभएका भगवान हरि भगवान जो हरिले के गर्नुहुन्छ, सम कल्याणम तनोति, विस्तारयति, कल्याणलाई प्रदान गर्नुहुन्छ। अनि त्यो कल्याण मात्र प्रदान गर्नु हुँदैन, के पनि गर्नुहुन्छ भन्दा जसले सकाम यज्ञ गर्छ, सकाम यज्ञ गर्नेलाई कामान अमोघान, अमोघान कामान, अमोघ इच्छा, ती भक्तहरूका इच्छालाई पनि प्रदान गर्नुहुन्छ। इच्छा स्वरूपको वरदानलाई भगवानले के गर्नुहुन्छ, दिनुहुन्छ। जो यस विश्वमा जसरी शरीरमा प्राणवायु स्वरूप रहनुहुन्छ त्यसरी नै रहेर यजन गर्ने पूजन गर्ने भक्तहरूका विभिन्न मनोकांक्षाहरूलाई पनि पुरा गर्नुहुन्छ। सुत उवाच, यसरी राजाले ती कलियुगलाई सम्झाउँदै हुनुहुन्छ। अगाडि सुतजी महाराज भन्नुहुन्छ, परीक्षितैवादिष्टः सह कलिर्जात बेपथुः तमोद्यतासिमाहेदं दण्डपाणिमि बोध्यतम्। परीक्षितैः, परीक्षित राजाद्वारा एवं यस्ता प्रकारले आदिष्ट आदेशित भएका ती कलि सकली जात बेपथुः, कलि चाहिँ के भयो त भन्दाखेरि डराएर थरथर काम्न लाग्यो। अनि तम उद्यतासी, त्यसरी म्यानबाट तरबार निकालेर हान्नका लागि उद्यत हुनुभएका यस्ता दण्डपाणिम, हातमा यमराजले जसरी दण्ड धारण गर्नुहुन्छ त्यसरी नै खड्गलाई धारण गर्नुभएका यस्ता राजा परीक्षित उद्यतम हान्न आँटेको जस्तो देखेर इदम आह, यसरी कलिरूप शूद्रले डराउँदै डराउँदै राजा परीक्षितलाई भन्न लाग्यो। कलिरुवाच, यत्र क्वचन वत्स्यामि सार्वभौम तवाज्ञया लक्ष्यै तत्र तत्रापि वामातेषु सरासनम्। हे सार्वभौम, हे चक्रवर्ती सम्राट परीक्षित, तब आज्ञया, हजुरका आज्ञाद्वारा यत्र क्वचन, जहाँ कहीँ पनि वत्स्यामि रहनेछु, हजुरले जहाँ आज्ञा गर्नुहुन्छ म त्यहीँ बस्नेछु। तत्र तत्रापि, जहाँ जहाँ गएर म बस्नेछु। त्वाम आत्तेषु सरासनम, हजुरलाई चाहिँ धनुमा काँड लगाएर हान्नका लागि उद्यत भएको जस्तो चाहिँ के गर्नेछु, लक्ष्य देख्नेछु।
तपाईँले जहाँ आज्ञा गर्नुहुन्छ, जहाँ गएर यहाँ गएर बस कली भनेर भन्नुहुन्छ, त्यहीँ गएर बस्नेछु। र अब त्यहाँभन्दा बाहिर कतै पनि गएर यदि बसेँ भने हजुरले मलाई हान्न आँट्नु भएको छ है आफ्नो धनुषद्वारा भन्ने सम्झेर त्यो देख्नेछु भनेर यहाँ कलियुगले भने। अब तन्मे धर्मभृतां श्रेष्ठ स्थानं निर्देष्टुमर्हसि यत्रैव नियतो वत्स्य आतिष्ठंस्तेऽनुशासनम्। हे धर्मभृतां श्रेष्ठ, हे धर्म धारण गर्नेहरूमा श्रेष्ठ हुनुभएका राजा परीक्षित, त्यस कारणले मलाई स्थानम निर्देष्टुम अर्हसि, बस्नका लागि योग्य स्थान चाहिँ आदेश गर्नका लागि तपाईँ के हुनुहुन्छ, योग्य हुनुहुन्छ। म कहाँ गएर बसौँ हजुरले नै आज्ञा गर्नु हो। ते अनुशासनम आतिष्ठन्, हजुरका अनुशासनमा रहेर यत्र एव जहाँ पनि नियतः भनेको तपाईँको अनुशासनलाई पालन गर्दै गर्दै बच्चिए रहनेछु। आज्ञा गर्नुहोस् प्रभु, जहाँ हजुरले बस्न भन्नुहुन्छ म त्यहीँ बस्छु र हजुरको आज्ञालाई एकदम शिरोधार्य गरेर पालन पनि गर्नेछु। यसरी त्यो डराएको कलियुगले राजा परीक्षितलाई भने। अगाडि सुतजी महाराज भन्नुहुन्छ अव्यर्थितस्तथा तस्मै स्थानानि कलये ददौ द्यूतं पानं स्त्रियः सूना यत्रा धर्मश्चतुर्विधः। तदा तस्मिन् समये, त्यो समयमा अभ्यर्थितः यसरी हात जोडेर प्रार्थना गर्दै गरेको तस्मै कलये, त्यो कलियुगलाई द्यूतम जुवा अनि पानम मद्यपान, स्त्रियः व्याभिचारिणी स्त्रीहरूले आफ्नो पसल फिजाएको ठाउँ, त्यस्तै सुना भनेको हिंसा गर्ने ठाउँ, यी 4 ठाउँ स्थानानि चतुर्विध स्थानानि, यी 4 ठाउँहरूमा चाहिँ यत्र अधर्म, जहाँ अधर्महरू हुन्छन्, के हुन्छन्, द्यूतम जहाँ जुवा खेलिन्छ त्यहाँ असत्यता हुन्छ, पानम जहाँ मद्यपान धुम्रपान आदि हुन्छ त्यहाँ मद हुन्छ, त्यस्तै गरेर स्त्रिय जहाँ व्याभिचारिणी स्त्रीहरू रहन्छन् त्यहाँनिर आसक्ति हुन्छ, त्यस्तै गरेर सुना भनेको जहाँ हिंसा हुन्छ, हिंसालय हुन्छ, त्यहाँ भनेको दया भन्ने चिज हुँदैन, निर्दयता हुन्छ। यी यस्ता 4 अधर्महरू, अधर्मका स्थानहरू चाहिँ ददौ दिनुभयो। राजा परीक्षितले 4 ठाउँ दिनुभयो कलिलाई बस्नका लागि। पुनश्च याचमानाय जातरूपमदात् प्रभुः ततोनृतं मदं कामं रजो वैरं च पञ्चमम्। पुनश्च याचमानाय, यहाँ कथाकारहरूले भन्नुहुन्छ प्रभु एक ठाउँ त राम्रो दिनुहोस् मलाई, यस्ता अधर्मले व्याप्त भएका ठाउँमा मात्रै मलाई रहन दिनुहुन्छ भनेर यसरी फेरि रोइ कराइ गर्यो कलियुगले। अब उसको आलापबाट मोहित हुनुभएका परीक्षित राजाले फेरि याचन गर्ने त्यो कलिलाई जात रूपम सुवर्णम, जात रूपम भनेको सुवर्ण, सुनमा पनि प्रभु अदात, ती राजा परीक्षित सामर्थ्यशाली परीक्षित राजाले चाहिँ अदात दिनुभयो, सुवर्णमा पनि कलियुगलाई स्थान दिनुभयो। ततः त्यस कारणले गर्दा अनृतम असत्यता, मदम मद, कामम कामासक्तता, रजः भनेको हिंसयार्जितम, हिंसया आर्जितम सुवर्णम, रज जहाँ रज भनेको रगत पनि हो है, जहाँ हिंसा गरेर रगत बगाएर प्राप्त गरेको सुवर्ण हुन्छ त्यहाँनेरि। अनि वैरम भनेको निर्दयता, हिंसालय, त्यस्ता यी 5 अधर्मका स्थानमा पञ्चमम, यी 5 अधर्महरूमा अथवा अधर्म हुने ठाउँमा चाहिँ के गर्नुभयो, कलियुगलाई स्थान दिनुभयो। अमुनि पञ्चस्थानानि यधर्म प्रभव कलिः औत्तरेण दत्तानि न्यवसत्तन्निदेशकृ। अधर्म प्रभव कलिः, अधर्मको कारण भएका कलिलाई अमुनि यी पञ्चस्थानानि 5 स्थानहरू औत्तरेण उत्तरापुत्रेण परीक्षितेन, परीक्षित राजाद्वारा दत्तानि दियो। अब तन्निदेशकृत, राजाको आज्ञालाई मान्ने भएको त्यो कलिले तत्रैव त्यही ठाउँमा के गर्यो, न्यवसत रहँदो भयो। अब राजा परीक्षितले कलिलाई स्थान दिनुभयो। अन्तिममा राजा परीक्षितले नै अधर्मद्वारा आर्जित अथवा अधर्मभन्दा पनि हिंसापूर्ण भएको जरासन्धसँग युद्ध गरेर जरासन्धलाई मारेर भीमद्वारा ल्याइएको मुकुट चाहिँ लगाएर शिकार खेल्नका लागि निस्किनु भयो। त्यही सुवर्णमा गएर सर्वप्रथम कलियुगले बास गर्यो। राजा परीक्षितको बुद्धि भ्रष्ट भयो, गएर श्रृङ्गी ऋषिलाई के गर्नुभयो, सर्पको माला लगाइदिनु भयो, उहाँलाई श्राप पर्यो भनेर विद्वानहरूले भन्नु पनि हुन्छ यो विषयमा। अब अगाडि अथैतानि न सेवेत बभूषु पुरुषः क्वचित् विशेषतो धर्मशीलो राजा लोकपतिर्गुरु। यहाँ सुतजी महाराज भन्दै हुनुहुन्छ
अनन्तरम यसै कारणले गर्दा बभूषुः भनेको कल्याणलाई चाहने भएका पुरुष व्यक्तिहरूले क्वचित कहिल्यै पनि एतानि स्थानानि यी स्थानहरूको नसेवेत सेवन गर्नु हुँदैन। कल्याणलाई प्राप्त गर्ने इच्छा भएका व्यक्तिले यी 5 वटा स्थानलाई सदैव त्याग्नु पर्दछ। विशेषतः विशेष गरेर कसलाई भन्नुभयो भन्दाखेरि धर्मशील धर्मपरायण धार्मिक व्यक्ति अनि राजाले पनि छोड्नु पर्यो यी ठाउँलाई। त्यस्तै लोकपति नेताहरूले पनि छोड्नु पर्यो। त्यस्तै गुरु धर्मोपदेश गर्ने गुरुजनहरूले पनि के गर्नु पर्यो यी 5 ठाउँलाई छोड्नु पर्यो। विशेषतः अथवा कल्याण चाहने जो कोही पुरुषले पनि विशेष गरेर 4 जनालाई इङ्गितै गर्नुभयो सुतजीले। त्योभन्दा अगाडि कल्याण चाहने भनिसकेपछि यो संसारमा कल्याण नचाहने त को होला र भनिसकेपछि कसैले पनि यी 5 कलियुगलाई दिएका स्थानमा भरसक सेवन गर्नु हुँदैन। यहाँ सिकाउनु भयो सुतजी महाराजले शौनकादि ऋषिहरूलाई। वृषस्य नष्टां स्त्रीन् पादान् तपः शौचं दयामिति प्रतिसंदद आश्वास्य महिं च समवर्धय। तपः शौचं दयाम् इति तप शौच र दया यी 3 नष्टान् वृषस्य 3 पादान् नष्ट भएका धर्मरूप वृषभका ती 3 पाउहरूलाई पनि के गरिदिनु भयो राजा परीक्षितले भन्दाखेरि प्रतिसंददे पुनः जस्ताको तस्तै गरिदिनु भयो, जोडिदिनु भयो। अनि महिम च पृथ्वी मातालाई पनि आश्वासन दिएर समवर्धयत हजुरको कल्याण हुनेछ माता भनेर यसरी स्वस्य स्थानमा जान आफ्नो ठाउँमा जानका लागि प्रेरणा गर्नुभयो। कलियुगलाई अनि आफ्नो ठाउँ दिनुभयो, धर्मका 3 पाउहरूलाई पनि जोड दिनुभयो अनि पृथ्वी मातालाई पनि आश्वासन दिनुभयो। स एष एतर्ह्यद्यास्त आसनं पार्थिवोचितं पितामहेनोपन्यस्तं राज्ञारण्यं विवीक्षता। स एष ती राजा परीक्षित एतर्हि यही राज्यमा चाहिँ यो समयमा राज्य गरेर आस्ते रहनुहुन्छ। पार्थिवोचितम आसनम आस्ते भनेको त्यो राज्य सिंहासनमा रहनु भएको छ। यो समयमा जुन समयमा नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरूलाई सुतजी महाराजले भागवतको कथा श्रवण गराइराख्नु भएको थियो, त्यतिखेर राजा परीक्षितको राज्य चलिरहेको रहेछ। अथवा त्यो राज्यमा भारतवर्षमा राजा परीक्षितले शासन गर्नुहुँदो रहेछ। त्यो भन्दै हुनुहुन्छ राज्ञारण्यम विवक्षिता, अरण्यम विवक्षिता राज्ञा जङ्गल जानका लागि मन बनाउनु भएका राज्ञा राजा युधिष्ठिर पितामह जो परीक्षितका पितामह हुनुहुन्थ्यो, हजुरबा हुनुहुन्थ्यो, उहाँले उपन्यस्तम दिनुभएको पार्थिवोचितम आसनम, पार्थिव भनेको पृथ्वीको राज्य सिंहासन, त्यसमा चाहिँ आसनम आस्ते, त्यो आसनमा एतर्हि आस्ते अहिले राजा परीक्षित नै रहनु भएको छ भनेर भन्नुभयो। आस्ते धुना सराजर्षे कौरवेन्द्र श्रीयोल्लसन गजाह्वै महाभाग चक्रवर्ती बृहत्स्रवाः। स चक्रवर्ती बृहत्स्रवा ती चक्रवर्ती हुनुभएका एक छत्र पृथ्वीको राज गर्ने हुनुभएका बृहत्स्रवा धेरै यश फैलिएका यस्ता महाभाग भनेको महाभाग्यशाली राजर्षि परीक्षित अधुना यस समयमा कौरवेन्द्र श्रीय उल्लसन कौरव राजाहरूको ऐश्वर्यद्वारा सुशोभित भएर गजाह्वये भनेको हस्तिनापुरमा आस्ते रहनु भएको छ। अहिले हस्तिनापुरको राज्य सिंहासनमा चक्रवर्ती सम्राट परीक्षित शासन गरेर बस्नु भएको छ। मतलब सुतजी महाराजले शौनक आदि ऋषिहरूलाई जुन समयमा कथा सुनाउनु हुँदै थियो त्यो समयमा परीक्षित राजा हस्तिनापुरका राजा हुनुहुन्थ्यो। इत्थं भूतानुभावोऽयं अभिमन्यु सुतो नृपः यस्य पालयतः क्षोणीं यूयं सत्राय दीक्षिताः। अभिमन्यु सुत अयं नृपः, अभिमन्युका पुत्र हुनुभएका यी राजा परीक्षित इत्थं भूतानुभावः यस्ता प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। यस्य जो राजा परीक्षितद्वारा क्षोणीं पालयतः पृथ्वीको पालन भइरहेको छ। अनि यूयम हजुरहरू चाहिँ सत्राय लामो समयसम्मका लागि यज्ञमा दीक्षित भएर रहनु भएको छ। हजारौं वर्षको यज्ञ गर्नका निमित्त हजुरहरू यज्ञमा दीक्षित भएर रहनु भएको छ। तिनै अभिमन्युका पुत्र चक्रवर्ती सम्राट परीक्षितले पृथ्वीको पालन गरिराख्नु भएको छ अहिले भनेर 17औं अध्यायमा सुतजी महाराजले शौनकादि ऋषिहरूलाई यस्ता पृथ्वी धर्म कली र
राजा परीक्षितको संवाद र राजा परीक्षितले कलिको निग्रह गरेको कुरा र धर्मका 3 पाउहरूलाई जस्ताको तस्तै बनाएका कुरा र पृथ्वी मातालाई पनि आश्वासन दिएर पृथ्वीको धैर्यलाई बढाउनु भएका कुरा हामीले सरसर्ती हेर्यौँ। अब अगाडि गएर 18औं अध्यायमा सुतजी महाराज के भन्नुहुन्छ हामी भोलिको प्रसङ्गमा अवश्य पनि सुन्नेछौँ। आजको यो सायंकालीन स्वाध्याय कक्षा भगवान श्रीकृष्ण श्रीहरिका श्रीचरणमा विश्राम गर्ने अनुमति चाहन्छु। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको